मलाई राजा राजेन्द्रले कला बहादुर पदवी दिए मेरो हत्या एक हजार नौ सय दुई जेठ दुईमा भान्जा जङ्गबहादुरले गरेका थिए पदमा छँदै मारिने प्रधानमन्त्रीमै हुँ फतेजाङ शाह चौतारिया र रणोदीप सिंह हुन् मल्लकालमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो फत्तेजाङ शाहले नामको पछाडि चौतारिया लेखे नेपालको दरबारमा कोही पनि कालगतिले मर्न पाएका छैनन् तर म कालगतिले मर्ने प्रयास गर्नेछु भन्ने भनाई मेरो हो